Hello everyone, namaste. I am back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले सधैँ गरी चाहिँ सुलभ शपिङबाट आज एउटा यस्तो प्रोडक्ट मैले अर्डर गरेको छु हैन, जुन चाहिँ तपाईले देख्नु पनि भछ सुन्नु पनि भछ एकदम युज टु प्रोडक्ट हो हैन, तपाईले युज पनि गर्नु भएको छ होला। सो आजको प्रोडक्ट के हो भन्दाखेरि चाहिँ आज चाहिँ गोल्ड स्टारको चाहिँ मैले जुत्ता चाहिँ अर्डर गरेको छु हैन। अब गोल्ड स्टार एउटा नेपालकै एउटा ब्रान्ड एउटा कम्पनी हो, मेड इन नेपाल हो। सो एउटा गोल्ड स्टारको पनि एउटा आफ्नो एउटा छुट्टै इतिहास छ हैन, पहिलेदेखिको एकदम मान्छेहरूले अब युज गरिराख्ने एकदम बलियो भनेर पनि यसलाई चिनिन्छ, बलियोको रूपमा पनि चिनिन्छ। सो अहिले चाहिँ यसको अब बलियो मात्रै नभएर चाहिँ अब गोल्ड स्टारको जुत्ता चाहिँ अलि डिजाइनमा पनि अलि फरक टाइपको अलि युनिक अलि स्टाइलिस टाइपको जुत्ताहरू पनि गोल्ड स्टारले चाहिँ अहिले निकालिराखेको छ। सो आजको भिडियोमा चाहिँ है कुन के कस्तो जुत्ता छ हैन त्यसको बारेमा अनबक्सिङ गर्ने हो। सो डिस्कस पनि गरिन्छ यसको फिचर्सको बारेमा, गोल्ड स्टार जुत्ताको बारेमा। सो धेरै ढिलो नगरिकन हैन लेट्स स्टार्ट द अनबक्सिङ। सो लेट्स स्टार्ट इट। सो अनबक्स गरौँ हैन, यसैले एज युजुअल कैंची। सो आजको भिडियोमा चाहिँ तपाईँ गोल्ड स्टारको जुत्ताहरू तपाईँलाई मनपर्छ भने तपाईँलाई यो भिडियो एकदम राम्रो हुनेवाला छ है तपाईँलाई आजको। सो हेर्न सक्नुहुन्छ होइन बिल, सधैँ गरी बिल चाहिँ तपाईँले हेर्नु होला होइन, कुनै प्रोडक्टसँग बिल यो तपाईँको जुत्ताको बिल भइहाल्यो, अर्को बिल भइहाल्यो। सो तपाईँले हेर्न सक्नुहुन्छ होइन, अगाडि मैले देखाइदिन्छु। सो गोल्ड स्टार द ट्रेन्ड अफ फेसन भनेर लेखेको छ अनि यस्तो छ बक्स होइन। यसलाई खोलौँ, खोलेर हेरौँ होइन। सो फाइनली तपाईँले हेर्न सक्नुहुन्छ होइन, आज चाहिँ मैले अर्डर गरेको जुत्ता गोल्ड स्टारको यो हो। अब दुईवटै जुत्ता निकालेर हेरौँ न पहिला के कस्तो रहेछ है। सो यो बक्सलाई चाहिँ एकदम साइडमा राख्दिउँ है। सो तपाईँले हेर्न सक्नुहुन्छ होइन गोल्ड स्टारको यो जुत्ता मैले चाहिँ अर्डर गरेको। अब गोल्ड स्टारको तपाईँले अब यो जुन देख्नुभएको छ यो चाहिँ एकदम स्टाइलिस पनि रहेछ होइन। अब तपाईँको यो जुन कलर छ यो कलर नभएर यो डिफ्रेन्ट कलर पनि पाउन सक्नुहुन्छ। डिफ्रेन्ट कलर मात्र नभएर पनि डिफ्रेन्ट अहिले चाहिँ गोल्ड स्टारले एकदम नयाँ नयाँ स्टाइलिस डिजाइनमा चाहिँ सुजहरू निकाल्न लागेको छ होइन। अब मेरो तपाईँले पर्सनल्ली भन्दा चाहिँ मैले गोल्ड स्टारको चाहिँ अहिले फर्स्ट टाइम यो अर्डर गरेको पनि होइन, मैले चाहिँ 2-3 वर्षबाट लगाइरहेको छु। अहिले पनि मैले गोल्ड स्टारकै जुत्ता लगाइरहेको छु। सो अब गोल्ड स्टारको चाहिँ अब 2-3 वर्षमा लगाउँदा पनि त्यस्तो अब च्यात्तिने अब बिग्रिने त्यस्तो केही पनि भएको छैन, अब सिलाउन पनि परेको छैन होइन। गोल्ड स्टारको मेन भनेको तपाईँको बलियो पनि हो। सो अहिले बलियो मात्र नभएर चाहिँ तपाईँको एकदम स्टाइलिस लुक्स वाइजमा पनि आउन आएको छ। अनि तपाईँको यो जुत्ता चाहिँ तपाईँको अब मेनको लागि युनिसेक्स यो होइन, अब नत्र चाहिँ तपाईँको गोल्ड स्टारको अरू जुत्ता चाहिँ तपाईँको बच्चाको लागि अब केटाको लागि केटीको लागि डिफ्रेन्ट टाइपमा चाहिँ एभाइलेबल छ गोल्ड स्टारको। अनि अर्को चाहिँ तपाईँको अब यो जुत्ताकै अब यो अलि यसलाई हेर्नु परेमा चाहिँ तपाईँको अनि यो चाहिँ तपाईँको साइज चाहिँ यसको 8 हो, 8 नम्बर साइज यसको जुत्ता। तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन, लुक्स वाइज पनि एकदम स्टाइलिस छ। अहिले जुन केटाहरूले लगाउने टाइपको युनिक टाइपको अलि स्टाइलिस डिफ्रेन्ट टाइपको यसको डिजाइन छ गोल्ड स्टारको चाहिँ। अनि अब यसको तपाईँको अब प्राइसको कुरा गर्नु छ भन्दाखेरि चाहिँ अब प्राइस चाहिँ यसको 850 हो होइन। अब 850मा चाहिँ तपाईँको यतिको जुत्ता पाउनु भनेको मलाई त एकदम राम्रो पनि हो। यतिको तपाईँको रेन्जमा चाहिँ यस्तो टाइपको जुत्ता पाउनु भनेको चाहिँ एकदम राम्रो हो। यो जुत्ता चाहिँ मलाई एकदम मन पर्यो होइन। अब यसको जुन अब कलर छ, यसको जुन अब तपाईँको डिजाइन छ यो पनि एकदम मलाई मन पर्यो होइन। अब 850 यसको प्राइस हो होइन। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने लिङ्क इन द डिस्क्रिप्सन यु क्यान प्लेस द अर्डर। सो अब फाइनल चाहिँ यसको कुरा गर्नु पर्दा चाहिँ अब गोल्ड स्टारको मलाई मन पनि पर्छ, मैले युज पनि गरि आएको हो। अहिले चाहिँ 2-3 वर्ष भयो। सो यसको बलियो पनि, सो बलियो मात्र नभएर अहिले चाहिँ धेरै टाइपको चाहिँ अहिले डिफ्रेन्ट टाइपको डिजाइनमा चाहिँ यो गोल्ड स्टारले चाहिँ जुत्ताहरू निकालिरहेको छ। अब यो जुत्तालाई मैले चाहिँ अब रेटिङ दिनुपर्दा मैले चाहिँ यसलाई चाहिँ 5 आउट अफ 4.5 चाहिँ दिन्छु होइन यसलाई चाहिँ। अब यही हो होइन, कस्तो लाग्यो तपाईँलाई यो जुत्ता अनि यो भिडियो। सो गाइस हामी भिडियोको लास्टमा आइसकेका छौँ होइन। अब यदि तपाईँलाई यो भिडियो चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला। सो केही क्वेसनहरू छ भने प्रोडक्ट रिलेटेड यो भिडियो रिलेटेड केही छ भने क्वेसन है कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला। सो अर्को चाहिँ के कुरा मैले यो भिडियोमा भन्न चाहन्छु भने होइन
तपाईँले चाहिँ कुन प्रोडक्टको चाहिँ रिभ्यू लिएर आऊँ, अनबक्सिङ लिएर आऊँ, तपाईँले भन्न सक्नुहुन्छ है कमेन्ट गरेर। त्यही हो है। अब अर्को भिडियोमा एउटा नयाँ प्रोडक्टको रिभ्यू गरौँ न, तपाईँले पनि सजेस्ट गर्दै गर्नु है कुन प्रोडक्टको रिभ्यू गर्दा ठिक हुन्छ, तपाईँलाई अब चाहिएको, अब थाहा बुझ्न मन लाग्यो, हेर्न मन लाग्यो चाहिँ होइन, त्यही अनुसार चाहिँ भिडियोहरू आइरहेको छ होइन। सो मिट इन नेक्स्ट न्यू प्रोडक्ट रिभ्यू भिडियो। सो टिल द्याट स्टे सेफ।